আমি ডেডলক এরনো ভাইরাস ডেডলক কো বারেমা ডেডলক দিস ডিবিএমএস ডেটাবেস ডেটাবেস ম্যানেজমেন্ট সিস্টেম মা ডেডলক বন্নালে কি বুঝিনছ ভন্দাখেরি এউটা সজিলো এক্সাম্পল বাট লগুম পহিলা সুরুমা কোনে এউটা বাটো ছ বাটো বো बाटोमा चाहिँ एउटा गाडी गइरहेछ यो बाटोमा चाहिँ सधैँ एउटा गाडी मात्र जानु मिल्छ वान वे बाटो के अरे वान लेन बाटो एउटा गाडी यताबाट गइरहेछ एउटा गाडी यताबाट गइरहेछ होइन भने यो गाडी ए हो यो गाडी बी हो यसले पनि यो बाटो चाहिँ आरलाई इन्डिकेट गरौँ गाडी एले पनि आर युज गर्यो रोड युज गरिरहेछ गाडी बीले पनि रोड युज गरिरहेछ होइन यस्तो कन्डिसनमा अब यहाँ अर्को गाडी जान मिल्ने ठाउँ छैन त्यही भएर एले सोची गाडी एले सोचिरहेछ बीले बाटो छोड्ला अनि म जाउँला सोचिरहेछ बीले चाहिँ एले बाटो छोड्ला अनि त्यसपछि म जाउँला सोचिरहेछ यिनीहरू चाहिँ एकअर्कालाई पुरिरहेछन् त्यसले बाटो छोड्ला म जाउँला भनेर होइन त्यही भएर चाहिँ दुइटैले बाटो छोड्दैनन् र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जाम हुन्छ र यस्तो कन्डिसनलाई हामीले चाहिँ डेडलक भनेर बुझ्छौँ डेटा बेसमा चाहिँ अब एउटा डेटा बेसको इक्जाम्पल लगेर हेरौँ कुनै यहाँ ट्रान्ज्याक्सन T1 छ ट्रान्ज्याक्सन T2 छ T1ले चाहिँ स्टुडेन्ट टेबलमा होल्ड गरेर स्टुडेन्ट टेबल होल्ड गरेर राखेछ यो चाहिँ ग्रेड टेबल T1ले चाहिँ स्टुडेन्ट टेबल होल्ड गरेर चाहिँ T2ले चाहिँ ग्रेड टेबल होल्ड गरेर राखिरहेछ होइन अनि त्यसपछि चाहिँ यसले चाहिँ ग्रेड टेबल रिक्वेस्ट गरिरहेछ T1ले चाहिँ अनि T2ले चाहिँ स्टुडेन्ट टेबल होल्ड रिक्वेस्ट गर्छ यस्तो कन्डिसनमा के हुने भयो त यसले चाहिँ यो होल्ड गरेर राखेछ यो रिक्वेस्ट गरिरहेछ जुन चाहिँ T2ले होल्ड गरिरहेछ अनि यसले चाहिँ T2ले चाहिँ ग्रेड होल्ड गरिरहेछ तर रिक्वेस्ट चाहिँ स्टुडेन्ट होल्ड गरेर रिक्वेस्ट गरिरहेछ जुन चाहिँ T1ले होल्ड गरिरहेछ यस्तो कन्डिसनमा चाहिँ डेडलक अकर हुन्छ यो चाहिँ डेडलकको इक्जाम्पल भयो होइन एउटाले होल्ड गरेको रिक्वेस्ट चाहिँ अर्कोले एउटाले होल्ड गरेको रिसोर्स चाहिँ अर्कोले रिक्वेस्ट गर्नुलाई चाहिँ के भनिन्छ त डेडलक भनिन्छ यहाँनिर हेर्न सक्नुहुन्छ होइन ग्रेडलाई चाहिँ यसले होल्ड गरिरहेछ तर रिक्वेस्ट चाहिँ यसले गरिरहेछ अनि यहाँ स्टुडेन्टलाई चाहिँ T1ले होल्ड गरिरहेछ तर रिक्वेस्ट चाहिँ T2ले गरिरहेछ यस्तो कन्डिसनमा चाहिँ डेडलक अकर हुन्छ अब डेडलक अकर भयो यो चाहिँ हाम्रो डेडलकको कन्डिसन भयो होइन डेडलक कसरी एभोइड गर्ने भन्दाखेरि दुइटा छ यसमा चाहिँ डेडलक एभोइड गर्नलाई चाहिँ हामीले चाहिँ हरेक ट्रान्ज्याक्सनको हरेक प्रोसेसको चाहिँ फ्युचर थाहा हुनुपर्छ होइन यसले डेडलक के अरे यसले डेडलक फर्म गर्छ कि गर्दैन भनेर चाहिँ अगाडि नै थाहा पाउनुपर्ने हुन्छ पहिलो कन्डिसनमा चाहिँ डु नट स्टार्ट दोज प्रोसेस होइन जसले चाहिँ डेडलक फर्म गर्छ त्यस्तो प्रोसेसहरू स्टार्ट गर्नै नगर्ने अनि त्यसपछि अर्कोमा चाहिँ डु नट एलोकेट रिसोर्सेस Do not allocate resources. कसलाई त टु दोज प्रोसेस जसले त्यस्तो प्रोसेसलाई चाहिँ हामीले रिसोर्स अलोकेट नै नगर्नु जसले चाहिँ फ्युचरमा गएर डेडलक बनाउन सक्छ यो चाहिँ हाम्रो डेडलक अवोइडेन्स कसरी एभोइड गर्ने भन्ने कुरा भयो त्यसपछि हाम्रो डेडलक प्रिभेन्सनको कुरा आयो डेडलक प्रिभेन्सन इज बेटर देन क्योर भनेर भन्छौँ होइन डेडलक अकर नै हुन नदिनेलाई चाहिँ हामीले प्रिभेन्ट गर्ने भनेर भन्छौँ यसमा चाहिँ दुईवटा अल्गोरिदम छ हामीले चाहिँ डेडलक प्रिभेन्ट गर्नलाई एउटा छ वेट डाई अल्गोरिदम अनि अर्को छ वन वेट अल्गोरिदम वेट डाईमा के हुन्छ भन्दाखेरि जस्तै कुनै टाइम स्ट्यान्ड अफ T1 इज लेस देन टाइम स्ट्यान्ड अफ T2 छ भने चाहिँ हाम्रो यहाँनिर इफ टाइम स्ट्याम्प अफ T1 इज लेस देन टाइम स्ट्याम्प अफ T2 छ भने चाहिँ हाम्रो T1 वेट गर्छ होइन T1 वेट्स एल्स के हुन्छ त हाम्रो फेरि T1 चाहिँ रोल ब्याक अथवा टर्मिनेट भएर चाहिँ रिस्टार्ट हुन्छ त्यो चाहिँ हाम्रो वेट डाईमा भयो अनि त्यस्तो वाउन्ड वेटमा के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ इफ टाइम स्ट्याम्प अफ T1 इज ग्रेटर देन टाइम स्ट्याम्प अफ T2 देन
51 weights else के हुन्छ त हाम्रो T2 roll back गर्छ अनि यो चाहिँ अलि डिफरेंट छ टर्मिनेट अथवा रिस्टार्ट हुन्छ यो चाहिँ हाम्रो डेडलक प्रिवेंट गर्ने अल्गोरिदम भयो त्यसपछि आउँछ हाम्रो डेडलॉक डिटेक्शन डेडलॉक चाहिँ हामीले कसरी पत्ता लगाउने त हैन यसको लागि चाहिँ हामीसँग चाहिँ हामीले युज गर्नु भनेको वेट फॉर ग्राफ मा चाहिँ दुईटा हुन्छ एउटा भर्टेक्स बी भनेको भर्टेक्स भयो अनि ई भनेको चाहिँ एज भयो हैन अनि त्यसपछि अब कुनै एउटा हेरौँ होइन टिआई गोज टु टिजे भनेछ भने होइन यसमा चाहिँ के भन्छ यसले चाहिँ के इन्डिकेट गर्छ भनेपछि टिआईले चाहिँ टिजेले युज गरेको रिसोर्स चाहिँ रिक्वेस्ट गरिरहेछ भन्ने बुझिन्छ होइन टिआई इज रिक्वेस्टिङ द रिसोर्स युज बाई टिजे भनेर भन्ने बुझिन्छ होइन यस्तो कन्डिसनमा चाहिँ यस्तो भयो भने चाहिँ अनि हामी यिनीहरूलाई चाहिँ ग्राफमा राखिदिन्छौँ होइन ग्राफमा राखिदिने गर्छौँ अनि त्यसपछि ग्राफले चाहिँ यदि सर्कल फर्म गर्यो भने चाहिँ त्यो चाहिँ डेडलक त्यसले चाहिँ डेडलक फर्म गर्छ भन्ने बुझिन्छ यदि सर्कल फर्म गर्दैन भने चाहिँ त्यसले डेडलक फर्म गर्दैन भन्ने चाहिँ बुझिन्छ यसरी चाहिँ हामीले डेडलक पत्ता डिटेक्ट गर्न सक्छौँ होइन कुनै मैले भर्टेक्सहरू राखेँ यहाँनिर T25, T27, T26, T28 यसरी रिसोर्सहरू एलोकेट भयो होइन यसरी रिसोर्सहरू एकअर्काको रिसोर्सहरू चाहिँ रिक्वेस्ट गर्यो भने चाहिँ यो चाहिँ यहाँ सर्कल फर्म भएन त्यही भएर चाहिँ यहाँ चाहिँ डेडलक भएन अनि त्यसपछि यहाँनिर अर्कोमा हेरौँ T25, T27, T26, T28 यस्तो भयो होइन यस्तो भयो भने चाहिँ यहाँनिर सर्कल फर्म भयो त्यही भएर चाहिँ यो चाहिँ डेडलक हो यहाँनिर चाहिँ डेडलक अकर हुन्छ भनेर चाहिँ यसरी हामीले डेडलक चाहिँ डिटेक्ट गर्न सक्छौँ अब यस्तै गरी हामी अर्को हेर्छौँ अब डिटेक्ट भइसकेपछि डेडलकबाट रिकभर कसरी हुने त डेडलकबाट रिकभर हुनलाई चाहिँ हामीलाई तिनवटा तलको मध्ये तिनवटा एक्सनहरू छ हामीसँग होइन तिनवटा एक्सनहरू चाहिँ हामीले पर्फर्म गर्नुपर्ने हुन्छ पहिलो एक्सन चाहिँ सेलेक्ट भिक्टिम यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा चाहिँ हामीले ट्रान्ज्याक्सन लग्छौँ जसलाई चाहिँ हामीले भिक्टिम बनाउँछौँ र त्यसलाई चाहिँ रोल ब्याक गर्छौँ हामीले होइन एज भिक्टिम एन्ड रोल ब्याक सेकेन्डमा आउँछ हाम्रो रोल ब्याक यहाँनिर चाहिँ हामीले कति रोल ब्याक गर्ने भन्ने हुन्छ एउटा हुन्छ पार्सियल रोल ब्याक एउटा हुन्छ फुल रोल ब्याक फुल रोल ब्याकमा चाहिँ पुरै रिस्टार्ट हुन्छ पुरै रोल ब्याक भएर चाहिँ रिस्टार्ट हुन्छ होइन एक्जिक्युट टर्मिनेट भएर रिस्टार्ट हुन्छ पार्सियल रोल ब्याकमा चाहिँ कतिसम्म रोल ब्याक गर्ने त भन्ने कुरा हुन्छ होइन अनि त्यसपछि हाम्रो अर्को आउँछ स्टार्वेसन अब कुनै एउटा ट्रान्ज्याक्सन हामीले भिक्टिम बनाएर के अरे रोल ब्याक गर्दाखेरि त होइन अनि त्यसपछि सधैँ एउटा ट्रान्ज्याक्सन भिक्टिम हुने भयो भने त्यस्तो कन्डिसनलाई चाहिँ हामीले ट्रान्ज्याक्सन के अरे स्टार्वेसन भन्छौँ र स्टार्वेसन हामीले अवोइड गर्नलाई के गर्न पर्यो त भन्दाखेरि हामीले चाहिँ त्यसको स्किमामा चाहिँ कस्ट के अरे काउन्ट अफ रोल ब्याक चाहिँ राखिदिनु पऱ्यो यतिभन्दा बढी चाहिँ एउटै ट्रान्ज्याक्सन चाहिँ भिक्टिम हुन नपाउने भनेर चाहिँ हामीले यसरी चाहिँ स्टार्वेसन अवोइड गर्न सक्छौँ अब